पाठीहरु रेड बोयरबाट आएको एकदम राम्रो छ, गुणस्तरीय पनि छ। यो मलाई रेड बोयर चाहिँ यो कन्ठे यो कलर भन्दा अलिकति उपयुक्त लाग्यो। यिनीहरु सबै रेड बोयर आएको पाठीहरु हो। साथीहरु, मेरो बिएम थिमराङ युट्युब च्यानल तपाईहरुलाई स्वागत छ। आज चाहिँ मैले तपाईहरुलाई मेरो युट्युब च्यानलबाट रेड बोयर को एउटा भ्यू पार्टी देखाइरहेको छु। यो चाहिँ रेड बोयर को यो पार्टी हो। यो चाहिँ मजाको छ है। यो एकदम क्वालिटी को निस्केको छ। यो चाहिँ रेड बोयर को यसको माउ चाहिँ लोकल हो अनि यसको बाउ चाहिँ 100% को रेड बोयर। अनि यसको चाहिँ के विशेषता चाहिँ के रहेछ भने अब सिङहरु एकदम लामो हैन, सिङहरु लामो बलियो सिङहरु यस्तो हैन, सिङहरु यस्तो प्रकारको सिङहरु है। अनि यसको हाइट पनि एकदम राम्रो अनि एकदम निरोगी, एकदम राम्रो खालको यो क्वालिटीको छ। अब यो लगभग अहिले 14 महिनाको भयो। यो 11 महिनामा यो बोका लागेको। अब लगभग यो 2 महिना पछाडि यो ब्याउँदैछ। यो लगभग 2 महिना पछाडि ब्याउँदैछ। यो चाहिँ पाठी एकदम राम्रो छ। यो चाहिँ रेड बोयरको चाहिँ मान्छेले एकदम फाइदा हुँदो रहेछ। तर यसको मैले धेरै बियर बचाउन सकिनँ, प्राय बोकाहरू जन्मेको थियो, बेचिहालेँ। अब यो ब्याउँदैछ है। अब यो ब्याउँदैछ एकदम राम्रो, दह्रो पनि एकदम दह्रो हुँदो रहेछ। यो रेड बोयरमा चाहिँ एकदम निरोगी, दह्रो, एकदम हाइट हैन। अब यो हेर्दाखेरि पार्टी सानै छ तर 30-35 केजी भन्दा बढी छ। यो चाहिँ 30-35 केजी भन्दा बढी छ। अनि मसँग अरूहरु पनि छ, धेरै छ। तर यो एकदम रेड बोयरबाट आएको चाहिँ यो चाहिँ एकदम राम्रो क्वालिटीको निस्केको छ। अनि यो कन्ठे बोयर भन्दा यो रेड बोयर अलिक राम्रो हुँदो रहेछ हैन। त्यसैले अब यो ब्याउने छ, यो पार्टी हो। यसलाई अब यो 2 महिना पछाडि ब्याउँदैछ। यसको फेरि ब्याएपछि कस्तो यसलाई चाहिँ फेरि कन्ठे बोयर हालेको छ। कन्ठे बोयर अस्ट्रेलियन क्रस बोयर हालेको छ। यसलाई चाहिँ सेतोबाट कन्ठेबाट हैन, यता अगाडि कलर रातो बाट। अब यस्तो तपाईहरु हेर्न सक्नुहुन्छ। यसको हेर्नु त, यसको साइज, यसको हाइट सबैभन्दा यो चाहिँ राम्रो छ। यो चाहिँ राम्रो छ। यो चाहिँ अनि त्यो एकदम राम्रो छ। यिनीहरु चाहिँ अब कन्ठे बोयरबाट निस्केको यिनीहरु चाहिँ है। अनि यिनीहरु राम्रो त राम्रै छ, त्यति क्वालिटीको छैन। यो पनि क्वालिटीकै छ। तर मसँग रेड बोयरको चाहिँ त्यही छैन। यहाँ तर्कोमा एउटा रेड बोयरको एउटा एक लेग ब्याएको छ। यो पनि रेड बोयरबाट निस्केको। यो पनि रेड बोयरबाट निस्केको। यो पनि एकदम राम्रो छ, क्वालिटीको छ। अनि उताको त्यो एउटा त्यो पनि रेड बोयरकै हो। अनि यो पनि रेड बोयरकै, यो पाठे यो रेड बोयरकै हो। यसको माउ चाहिँ लोकल। अनि यो सेतहरुबाट चाहिँ फेरि यो चाहिँ कन्ठे बोयरको। यिनीहरु चाहिँ पुरै माउहरु है। यसैले अब यो आज यो विशेष गरी मैले यो रेड बोयर चाहिँ एकदम राम्रो हुँदछ भन्ने अनुमान लगाएको छु। मेरो अनुभवमा अब नेपालमा चाहिँ अरूभन्दा यो रेड बोयर नै एकदम गुणस्तरीय रहेछ भन्ने मलाई लागेको छ। तर मैले त्यो रेड बोयर मासिहालेँ, अलिकति थाम्नु नसकेर धेरै बदमास भएर। तर यसलाई मैले यो एकदम राम्रो क्वालिटीको पार्टी हो रेड बोयरको। अब यो ब्याउँदैछ है। अब यो ब्याउनलाई अब यो एकत्र खाँचो भएको छ। अब यो ब्याउनेवाला छ। अब 2 महिना पछाडि ब्याउँदैछ यो। अनि यिनीहरु चाहिँ लोकल माउहरु। यो चाहिँ अब कन्ठे बोयरको हो। यो चाहिँ ठिकै छ। तर अझै उपयुक्त चाहिँ यहाँ रेड बोयर हुँदछ। अनि यो पनि रेड बोयरबाट निस्केको हो। यो कन्ठे पनि, यो पनि रेड बोयरबाट निस्केको यो कन्ठे पनि। त्यसको सिङ चाहिँ अलिकति खतरा हुँदो रहेछ हैन। सिङ चाहिँ अलिकति बच्न सकेन भने धेरै गाह्रो हुँदो रहेछ। त्यसैले
अर्को पनि छ रेड बयरको पाठी पल्लो एउटामा हो त्यो रेड बयरबाट आइज आइज यो पनि रेड बयरबाटै आएको अरू चाहिँ कन्ठे अरू छ हरिनार चाहिँ मसँग रेड बयरको अलिक राम्रो चाहिँ पाठी यो निस्केको छ यो चाहिँ ब्याइसकेको हो अलिकति सानैमा ब्यायो यो चाहिँ अब ब्याउनेवाला छ आज चाहिँ मैले साथीहरूलाई मेरो रेड बयरको उपयुक्त पाठी देखाएको साथीहरूलाई कतिको मन पर्यो ती मन पर्यो भने सेयर एन्ड लाइक सब्सक्राइब गर्नु होला साथीहरूलाई।